banera, ora nacional inalaika na banera. Swagat chha feri pani naya vlog ma aaja hamro yatra rahe ko chha pokhara samma ko lagi NUS 4 semester bata damak multi ball campus bata हामी चाहिँ साँझ पख दमकबाट निस्केको कारणले गर्दाखेरि बाहिरपट्टिको भिडियो खासै खिचिएन. एक दिन त डल्लै पोखरा पुग्नै लाग्ने भयो. त्यही पनि अब साथीहरूले अन्ताक्षरी नाचगान कार्यक्रम राख्नुभएको थियो बसभित्रै, त्यो भने अलिअलि मैले खिचेँ. भोलिपल्ट बिहान पख हामी पोखरा पुग्यौँ. पोखरा पुगेपछि अब एक ठाउँमा खाना खाने निर्णय गरौँ. अब त्यस होटलमा तर सुत्ने ठाउँ नपुगेको कारणले सुत्न चाहिँ अब अलग ठाउँ जानुपर्ने भयो. अहिले चाहिँ हामी पोखरा आइपुगेको छौँ. अब हिजो हिँड्दाखेरि साँझमा ढिलो ढिलो हिँड्यो, रात पऱ्यो, त्यसमा भिडियो पनि बनाइएन. अहिले ठ्याक्कै हामी पोखरा आएका छौँ. अब खानपिन गरेर अनि घुम्न जाने, त्यतिखेर अनि भेट होला फेरि. बाई. हाम्रो निर्णय सुरुमा महेन्द्र गुफा जाने भए तापनि बिचैमै हाम्रो प्लान चेन्ज भएको कारणले हामी चाहिँ बिन्दवासिनी मन्दिर जाने निर्णय गऱ्यौँ. त्यसपछि हामी बिन्दवासिनी मन्दिरतर्फ अघि बढ्यौँ. भने आदर आउँ त सबै भएर आएको थिएँ, खाएको छुइनँ. भएपछि त खाएकै त हो नि. काठमाडौँ त कसले काठमाडौँ गर्छ भन्छ त, त्यो सबै खाने निउको त म खान्छु, तर त्यति साह्रो खान्न भन्नाले अब वर्षे दिनै जसो भएको छ नखाएको. अलिक खाइनँ म त पदम ब्रोकै सँगै जाने हो. कति डाइलग चाहिँ नमार मेरो डाइलग उल्टै मलाई नि पदम ब्रो मेरो डाइलग उल्टै मलाई तर होइन मन्दिर त सोलिड छ नि त. बिन्दवासिनी बेली बेदी जाने बाटो अरे. के हो बेली बेदी जाने बाटो? ए अहिले चप्पल यहाँ राख्नुपर्छ. मन्दिरै यही हो कि ठाउँ त्यो डेउट खोल्दाखेरि त मुनिपट्टि जाने चाहिँ मलाई अलिक अहिले कस्तो थाहा छैन कि तर कोहीले त्यत्तिकै हिरो तपाईँ यसै हिरो उसै हिरो जाउँ डन जाउँ डौडा गर्ने हो नि डेउटा सुरुमा यता जाउँ. सुरुमा कता गएको थियौँ? यताबाट जाने हो कि यताबाट जाने हो? कन्फ्युज हो यो त नि. यताबाट हो लु हामी चाहिँ आएर फोटो खिचौँ ल. दाइनीबाट घुम्छ कि त्यहीबाट घुम्छ? दाइनीबाट अन्त दाइनी कता हो त? दाइनी त्यता हो नि. ए दाइ उल्लु नपरौँ भ्या त दाइनी होइन देब्रो देखाउने यता हो नि देखा नि त ज्यानजाला छाता छोड्नु भएन. यतापट्टि भने अब साथीहरूको टिकटक भिडियो फोटो गइरहेको थियो. अब हामी भने चाहिँ थोरै अगाडि बढेर सुरुमा दर्शन गर्ने निर्णय गऱ्यौँ. सुरुमा थोरै अगाडि बढेपछि त्यहाँ शिव मन्दिर छ. शिव मन्दिरमा पनि सुरुमा अगरबत्तीहरू बाल्ने, त्यहाँ दियो बाल्ने, दियो प्रज्वलन गर्ने बनाउनु भएको रहेछ. यहाँनिर शिव मन्दिर
ल ब्रो स्लो मोसनमा पर्दैन पर्दैन होइन मृग चिट्टी क्या हुँदो रहेछ हो नि त निम्मा यता क्यामेरा मेन भरे भएका छन् यता भइसकेको छ नि तर मेरो अलिक लो लाइटमा अलिक आउँदैन के पहिले आउँदाखेरि नि हामी यहाँ खिचेको थियौँ कि कहाँ लो ल यता आउनु आउनु आएर गरौँ ल अगाडि चाहिँ दुर्गा भवानीको मन्दिर त्यस्तै यतापट्टि अब लक्ष्मी नारायण र सीतारामको मन्दिर रहेछ त्यस्तै यतापट्टि फोटो खिच्नु पर ओरो भने यहाँ रहेछ अब समय अभावको कारण सानसानो मन्दिरहरू चाहिँ कुन कुन भगवान्हरूको हो भनेर चाहिँ हामीले पत्तो पाउन सकिएन त्यहाँ पुजारी जीलाई चाहिँ देखियो त्यही पनि अब नबुझेको र नभनेकै त्यस्तै यता साथीहरूको टिकटक गइरहेको छ पाले पिलो शिवजीको मन्दिरको त्रिशुलको अगाडि पदम ब्रो सुतेर सुतेर आउनु पऱ्यो घिस्रिँदै ल त अनि भाइरल सुतेर घिस्रिँदै मुनिपट्टि चाहिँ गाडी पर्खिरहेको छ रेडी हुन्छ आदि उदी साथीहरू गइसक्नु भयो अब हामी चाहिँ अलिकति छौँ थोरै साथीहरू टिकटक बनाउँदै हुन्छ कोही कोही फोटो खिच्दै हुन्छ अब म चाहिँ ब्लग बनाइरहेको छु यहाँ चाहिँ परिवारलाई चारो दिने बनाएको रहेछ तर मैले जारी छ अब त्यस्तै हो अब समय सीमाको कारण सबै मन्दिरमा दर्शन गर्न भने पाइनँ तपाईँहरूलाई बुझाउनु पनि पाइनँ त्यसको लागि चाहिँ अब क्षमा प्रार्थी माग्न चाहन्छु यति भन्दै अब यो भिडियो चाहिँ मैले यहीँ बन्द गर्ने निर्णय गरेँ।